आयन्द्र विक्रम भेगाजी सुरुमा हर्क साम्पाङजीलाई साथ दिएर आएको व्यक्तित्व। उहाँको छवि ठिकै थियो। त्यसो त काङ्ग्रेसको कोलिएसनमा उहाँले जित्नु भएको थियो उपमेयर। तर पछिल्लो समय उहाँमा इरिटेसन आयो, अलिकति कुण्ठा पनि भरियो जस्तो लाग्यो र उहाँलाई के लाग्दो हो भने अब म मेयर हुनुपर्छ, एट एनी कस्ट एट एनी रेट आई विल बी द मेयर। अपकमिङ डेजमा मैले छुट्टै छवि बनाउनु पर्छ भन्ने लाग्यो। पार्टीको निर्देशन पनि होला। त्यस कारणले गर्दाखेरि चाहे वडा नम्बर 16 को त्यो अध्यक्ष जो भोला गोर्खा 17 को अध्यक्ष भोला गोर्खावाला प्रकरणले निकै नै दुर्नाम छन्, चाहे उपमेयरज्यू उहाँहरूमा एक खालको कुण्ठा विकसित भएको म देख्छु। हर्क साम्पाङज्यूको नेसनल पोस्टर बन्यो, उहाँ राष्ट्रिय राजनीतिमा अगाडि आउन सक्नुहुन्छ। भोलि सिंहदरबारमा दृष्टि बिन्दु लगाउनु हो भने पनि, अर्जुन दृष्टि लगाउनु हो भने पनि त्यो मिसनमा उहाँहरू अगाडि बढ्नु होला भन्ने बित्तिकै यस ढङ्गको कुण्ठाले काम गरेर देखिन्छ। के हर्क साम्पाङज्यूका बिचैमा कुनै नाजायज लान्छना लगाएर पदमुक्त गरेर उहाँ मेयरको कुर्सीमा आसीन हुन चाहनुहुन्छ? मलाई यस्तो सम्भव लाग्दैन। तर पनि प्रयत्न त केही न केही भएको होला। हर्क साम्पाङज्यू जो मेयर हुनुहुन्छ र उपमेयर आयन्द्र विक्रमजीको बिचमा यो खालको टसल हुनु, गाँड कोराकोर भुँडी फोराफोर हुनु, भडा सुतार्ने प्रतियोगिता हुनु राम्रो होइन। किनभने तपाईँलाई मैले भनिदिइहालौँ, मेयर साहब जब लन्डन गइरहनु भएको थियो त्यतिखेर उहाँले आफ्नो लेफ्टिनेन्टको रूपमा, उहाँले आफ्नो सेकेन्ड म्यानको रूपमा कार्यवाहक मेयरको जिम्मेवारी कानुन त आयन्द्र विक्रम भेगाजी उपमेयरलाई नै छोड्नु पर्थ्यो। तर उहाँले लाइक माइन्डेड व्यक्तिको रूपमा कुनै वडा अध्यक्ष चुन्नुभयो। त्यो कुरा उहाँलाई असह्य भयो र उहाँ अदालतको शरण पर्नुभयो। अदालतबाट स्टे अर्डर ल्याएर केही दिन कार्यवाहक मेयरको कुर्सीमा के बस्नु भएको थियो, अहिले उहाँलाई नै मलाई त्यही केटी चाहिन्छ, सही भयो, कुर्सी प्यारो हो भनेपछि यसरी जानु हुँदैन। आयन्द्र विक्रम भेगाजीलाई भन्न चाहन्छु, तपाईँ समझदारी गर्नुहोस्, अझै पनि केही बिग्रिया छैन। तपाईँहरू व्यक्तिगत सम्बन्ध सुधार्नुहोस्, अगाडि बढ्नुहोस्, म त यही भन्छु। हर्क साम्पाङज्यूले अब भएन है, स्थानीय सरकारले स्थानीय स्वायत्त शासन अन्तर्गत वास्तवमा फ्याक्ट्री स्थापना गर्ने अधिकार त राख्दैन, तर त्यहाँ सञ्चालक समिति बनाएर नयाँ तरिकाले जाने कुरा उहाँले सोच्नुभयो र प्रारम्भमा दुईटा कम्पनीको खाका कोर्नुभयो उहाँले। एउटा माया धराने भन्ने साबुन, अर्को धराने बेसार, माया धराने बेसार। अब यो धरानमा बेसार फ्याक्ट्री स्थापना हुँदा तपाईँले भने जस्तो हिजो नै लाखौँ, लाख, 2 लाख, 4 लाख कतिको बेसार बिक्री भयो, त्यो उदाहरणीय छ। त यो अर्थमा पनि यसको सिग्निफिकेन्स छ कि वास्तवमा हामी कहाँ मेड इन नेपाल प्याटेन्ट राइट भएका उत्पादनहरू कम छन्। त्यसलाई ब्रान्डिङ गर्नु पर्यो, प्याकेजिङ गर्नु पर्यो, नेसनल इन्टरनेसनल मार्केटको आवश्यकता धान्नु पर्यो, डिमान्ड एन्ड सप्लाईको कुरा हुन्छ। उत्पादनको माग जति छ बजारमा त्यो अनुसारको उत्पादन हुन्छ। अब मान्छेले भनेका छन् ठुल्ठुला प्लान्ट लगाएर अब त्यहाँ थप बेसार उत्पादन गर्नुपर्ने हुन्छ र नेपालमा उत्पादन भएको बेसारको खपत त्यहाँ हुन्छ। उहाँहरू एक ठाउँमा उभिने परिवेश बन्नुभयो त फेरि नयाँ शक्ति भनेर आउने जो साथीभाइ हुनुहुन्छ उहाँहरू आफ्नो टापु खडा गरेर बस्नु भएको छ। कोहीसँग मिल्न तयार छैन। म यो ठुलो त्यो कसरी हुन आयो सर? यस्तो कुराले गर्दा भोलिको दिनमा स्वतन्त्र उम्मेदवारहरू नै दर्जनौं हुने, अनि त्यसपछि नयाँ पार्टीहरू नै थुप्रै हुने र हामी जस्ता एमाले काङ्ग्रेसहरूलाई नै यसले चुनावी लाभ दिने सम्भावना टटकारो मैले देखिरहेको छु। हरेक पार्टीहरू स्थापना कालमा ग्ल्यामरस हुन्छन्, उनीहरूले केही सपना देखाउँछन्। नेपालको सनातन विडम्बना के भने नेपालको राजनीतिमा परोपकार छैन, त्याग छैन, उस्तै छ प्रवृत्ति, मै खाउँ मै लाउँ टाइपको प्रवृत्ति छ। म चाहिँ नेपालको राजनीतिमा ड्रास्टिक चेन्ज हुनुपर्छ। एउटा नेताले त्याग गर्न सक्नुपर्छ, तपस्या गर्न सक्नुपर्छ, देशभक्ति देखाउनुपर्छ भन्ने हो। रासपा अब टेस्टेड हुँदैछ। अब कतिलाई लाग्दो हो कि यसलाई एउटा विकल्पको रूपमा लिउँ, त्यो पनि उहाँको स्वतन्त्रताको कुरा। यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ। स्वागत छ सर, नमस्कार। थ्याङ्क यू सो मच, धन्यवाद। अब यति बेला धरानका मेयर हर्क साम्पाङको त्यो परिचर्चा एकातिर छ र एकापट्टि चर्चा परिचर्चा रहेको विषय रासपा रवि लामिछानेको विषय छ, रवि लामिछानेको हस्ताक्षर। अब यति नै बेला रासपाका केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला धरान पुग्नु भएको छ र उहाँले भन्नुभएको छ यदि कुनै नेताबाट कुनै नेताले सिक्नुपर्छ भने हर्क साम्पाङबाट सिक्नुपर्छ भन्ने आशयमा उहाँले त्यहाँ भन्नुभयो। अब त्यहाँ धरानमा जसरी रासपाका नेत्री सरिन हुनुहुन्छ तामाङ, उहाँले पनि विरोध गरिरहेको हुनुहुन्थ्यो, पहिला विरोध गरिरहनुहुन्थ्यो, तर अहिले आएर उहाँ पनि हर्क साम्पाङको साथमा
समर्थनमा गएको भेटिएको छ त्यहाँ होइन। यसलाई यहाँले कसरी हेरिरहनु भएको छ सर? यो रासोपाका एकातिर रवि लामिछाने हिरासतमा हुनु, हस्ताक्षर अभियान चल्नु, धरानमा मेरो हर्क साम्पाङलाई भेट्न उहाँहरू पुग्नु, यसमा के रहस्य छ? अब यसलाई अनेक कोणबाट हेर्नुपर्छ। एउटा त रवि लामिछानेको पक्षमा देशव्यापी रूपमा सिग्नेचर क्याम्पेन गरिरहेको बेला स्वतन्त्र मेयरहरूको पनि प्रत्यक्ष वा अप्रत्यक्ष सोलिडारिटी अर्थात् ऐक्यबद्धता जुटाउन रासोपा लागेको बुझिन्छ। अब त्यसो त व्यक्तिगत सक्रियता पनि हुन्छ मान्छेको। ज्वाला सङ्ग्रहला बहिनी हाम्रो एकदमै आत्मीय बहिनी हो होइन, उहाँले मलाई पनि कदर गर्नुहुन्छ, आदर गर्नुहुन्छ र उहाँ व्यक्तिगत तवरबाट वा राजनीतिक तवरबाट जेसुकै होस् त्यहाँको स्थानीय महिला नेत्री सरिन तामाङ हुन त नेत्री नबन्नु भनेर पनि भन्न सक्नुहुन्छ उहाँले। त्यहाँको स्थानीय लिडरसिप सरिन तामाङजीलाई लिएर उहाँ त्यहाँ जानु हो, त्यसको विशेष अर्थ छ भनेर बुझ्नु पर्यो। कसरी बुझ्नु पर्यो भने सरिन तामाङजीको बिचमा हर्क साम्पाङज्यूसँग 36 को आँकडा रहेको जस्तो बुझिन्थ्यो। खास गरी त्यहाँ उहाँहरू बिचमा भनाभन विवाद चर्किएको थियो होइन, विवाद पनि त्यो कारणले गर्दाखेरि हर्क साम्पाङ रासोपा प्रति अलिकति चित्त दुखाएको भन्ने पनि न्युज सार्वजनिक भयो होइन। भन्दैछु तपाईँलाई छेडखानी पनि चलेकै हो, बिचमा टग अफ वार जस्तो पनि भएको हो। तर फेरि अब अहिलेको बदलिँदो माहौलमा अब मन कति मिलेको छ, तर बाहिर चाहिँ अब एक खालको कट्सी भेटघाट आदि इत्यादि भएको छ। खास गरी त्यहाँ 10 रुपियाँ पार्किङ शुल्कको विषय लिएर रासोपा र हर्क साम्पाङजीको विषय को बिचमा एकदम लफडा भयो र त्यहाँ खानेपानी शुल्क वृद्धि भएको विषयलाई पनि त्यहाँ तनावको विषय बनाइएको थियो। यद्यपि अब रवि लामिछानेजीको अति विश्वास पात्र मानिएको ज्वाला सङ्ग्रहलाजी जो त्यो पार्टीको सेन्ट्रल लिडरसिपमा पनि हुनुहुन्छ, उहाँले सरिनजीलाई लिएर त्यहाँ जानुको विशेष अर्थ छ। त्यसो त मैले तपाईँलाई भनिहाल्नु, रविजीले पहिला के भन्नुभएको थियो भने व्यवहार त हर्क साम्पाङजी भनेको मेरो गुरु हो भन्नुभएको थियो। हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश हर्क साम्पाङजीबाट सिक्छु भनेर भन्नुभएको थियो र त्यसको सिको गरेर उहाँले इच्छा मनोकामनामा पानीको धारो खसाल्ने कोसिस पनि गर्नुभयो। तर अब यो ब्लू बस पानीको धारा आदि इत्यादि त्यो समयसँगै कहाँ पुग्यो के गर्यो त्यो बेग्लै कुरा हो। त्यस्तो गर्नको लागि नेपाली सी जिनपिङ वा किम जोङ उन अथवा चे गुएभाराको जस्तो इमेज देखाउन खोज्ने हर्क साम्पाङज्यूसँग मात्रै त्यो सम्भव छ। यद्यपि अब भयङ्कर दुश्मनी त होइन रवि लामिछाने र हर्क साम्पाङजीको। विगतमा हर्क साम्पाङजीले रवि लामिछानेको पक्षमा भोट पनि मागे हो, बिचमा मनोमालिन्य हो। तर उहाँहरू पोलिटिकली एक ढिक्का भएर अगाडि जाने सम्भावना म झिनो देख्छु। हर्क साम्पाङजीले अलरेडी एउटा टिमको फर्मेसन गर्नुभएको छ, बरु उहाँले लाइक माइन्डेड हिसाबले बालेन शाहजीलाई मिलाएर अगाडि जाने सम्भावना देखिन्छ। अब यो मेसोमा हेर्दा सम्बन्ध सुधारको एउटा प्रयत्नको रूपमा पनि व्यक्तिगत सम्बन्ध सुधारका प्रयत्न र व्यक्तिगत भ्रमणहरूलाई हामीले अर्थपूर्ण रूपमा लिनुपर्ने हुन्छ। र म हर्क साम्पाङज्यूको स्वीकार्यता वास्तवमा रासोपाभित्र पनि भयो है भन्न चाहन्छु, किनभने यसले एउटा मेसेज दिएको छ। त्यो मेसेज के हो भने हर्क साम्पाङजी भनेको हिजो चाहे बालेन शाह होस् चाहे हर्क साम्पाङज्यू लोकतन्त्रको गमलामा फुलेका फुलहरू हुन् भनेर प्रचण्डले पनि प्रशंसा गर्नुभयो। तर अब कोखाई बाबु हाम्म लात्ताले ड्याम्मको नीति लिनुभयो उहाँले। किनभने एकातिर कोखमा राखेर कनाउने, अर्कोतिर छुरी हान्ने। अब अहिले सबभन्दा बढी लफडा कहीँबाट छ भने माओवादी केन्द्रको तर्फबाट धरानमा भइरहेको हामी बुझ्छौँ। त्यस कारणले गर्दाखेरि यसको अर्थ छ र यो सार्थकै मान्नुपर्छ। त्यसो त हर्क साम्पाङज्यू आफै पनि विभिन्न लफडा टेन्सनमा त्यहाँ कृत्रिम रूपमा फसाइएको व्यक्ति हो, उहाँलाई काम गर्न दिइएको छैन। भयङ्कर ठुलो घेराबन्दी छ। भर्खरै तपाईँले यो प्रश्न सुन्नु अगाडि नै म तपाईँको एन्सर दिन्छु कि बिमा बोर्डको कार्यकारी निर्देशकलाई उहाँले फोन गर्नुभयो। कतिले थर्काएको भने तर त्यो जायज कुरा हो। र बिपी गैराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जसलाई घोपा क्याम्प पनि भनिन्छ, त्यहाँ उपचार गर्दाखेरि स्वास्थ्य सेवा बिमा लिन बिरामीलाई भयङ्कर मुस्किल छ। किनभने यसै त सरकारी अरू हस्पिटल छैन। त्यहाँ स्वास्थ्य सेवा बिमा लिनको लागि इटरी वा इडब्ल्युआको हस्पिटलले स्वीकृति दिनुपर्ने रहेछ। अनि बिमा रकम करिब 75 करोड रुपियाँ त्यहाँ दिन बाँकी छ। तपाईँलाई एउटा कुरा भन्छु, शिक्षा र स्वास्थ्यको राष्ट्रियकरण हुनुपर्छ भन्ने कुरोको टटकारो उदाहरण यहाँ देखिन्छ। र धरानमा सुविधा सम्पन्न हस्पिटलको पनि जरुरत भएको बुझिन्छ। र आदरणीय विकासवादी मेयर हर्क साम्पाङज्यूले पब्लिकको स्वास्थ्यप्रति यति कन्सर्न राख्नु भएको छ कि त्यहाँ उहाँले फोनमा भन्नुभएको छ त्यो बिमाको रकम तुरन्त दिनुपर्छ, नत्र यहाँ उपचार भएन।
हामी आन्दोलनरत हुन्छौँ भन्नुभएको छ। हुन त यो आन्दोलन भन्ने शब्द स्थानीय सरकारको प्रमुखको मुखबाट सुन्दा कति शोभायमान हुन्छ भनेर बेनिफिट अफ डाउट लिने मान्छे पनि छन्। तर मलाई चाहिँ के लाग्छ भने क्रान्तिकारीहरूले कहिलेकाहीँ कानुनको परिपालन गर्दै एक स्टेप अगाडि पनि बढ्नुपर्ने हुन्छ। सर यति बेला अब बेसर फ्याक्ट्री त्यहाँ उद्घाटन भइसकेको छ होइन, त्यो जुन उद्घाटनको दिन त्यही दिन नै लाखौँको व्यापार भयो भनेर पनि त्यहाँ न्युजहरू सार्वजनिक भयो, न्युजहरू बनाउनु भयो त्यहाँ धरानका पत्रकार सरहरूले। अब एकातिर कमेन्टहरूमा चाहिँ धरानमा उत्पादन भएको त्यो बेसार चाहिँ अब काठमाडौँमा पनि चाहियो, शुद्ध त्यो बेसार काठमाडौँमा पनि चाहियो, जुन मिसावटी छैन भनेर सामाजिक सञ्जालहरू पनि आयो। यो उत्पादन अब यो स्थानीय तहबाट यो गणतन्त्र जब स्थापना भयो त्यस पछाडिको पहिलो के भन्छ यो कम्पनी हो भनेर भनिरहेको छ, यो के हो सर, सत्य हो के लाग्छ? अब यसो खोज अनुसन्धान गर्दा गणतान्त्रिक नेपालको पहिलो पब्लिक लिमिटेड भनेर यसलाई बुझ्दा फरक पर्दैन। किनभने तपाईँले मैले भनिदिइहाल्नु प्राइभेट कम्पनी पनि छन्, तर प्राइभेट कम्पनीको पनि फङ्सनिङ गतिको छैन। विगतमा नेपालमा धेरै राम्रा उद्योगहरू थिए। मैले तपाईँलाई भनिहालौँ हेटौडा सिमेन्ट कारखाना, हेटौडा कपडा फ्याक्ट्री, उदयपुर सिमेन्ट, हिमाल सिमेन्ट, त्रिकुटी कागज कारखाना, बाँसबारी छाला जुत्ता कारखाना, वीरगञ्ज कृषि औजार कारखाना, वीरगञ्ज चिनी कारखाना। म चुरट रक्सीको फ्याक्ट्री बनाउनु पर्छ भन्ने पक्षमा नहुँदै जनकपुर चुरट कारखाना, सूर्य टोबाको कम्पनी होइन, लगायत दर्जनौँ बाँसबारी छाला जुत्ता कम्पनी धेरै थिए। तर ती कौडीको दाममा न्यू लिबरलाइजेसन र प्राइभेटाइजेसनको हावा चलेर, रफू चक्कर चलेर डाक्टर प्रकाश चन्द्र गोवानीले स्ट्रक्चरल एडजस्टमेन्ट प्रोग्राम अन्तर्गत सुरु गरेको उदारीकरणको क्लाइमेक्स रामशरण महतको पालासम्म आयो र माडवारीहरू कति धन्दा सेटहरूलाई कौडीको मोलमा राष्ट्रियकरण त्यो उद्योगहरू प्राइभेटाइजेसन गर्ने ठाउँमा बेचियो। र हामी दुःखका साथ भन्छौँ कि वास्तवमा हामीसँग स्मल कटेज उत्पादन अर्थात् साना उद्योगहरू, घरेलु उद्योगहरू अथवा मजौला उद्योगहरूको त खडेरी छ नि। एसेम्ब्लिङ गर्ने कम्पनी, जोडजाड गरेर गाडी बनाउने कम्पनीको प्लान्ट राखिदिए हुन्थ्यो नि। जस्तो इन्डियाबाट 500% कर तिरेर यहाँ गाडी आउँदा 5 गुणा बढी महँगो त भइहाल्छ होइन। इन्डियामा 25 लाख पर्ने गाडी यहाँ 1 करोड 25 लाख पर्छ, यो कुरा हामीलाई थाहा छ। तर हर्क साम्पाङज्यूले अब भएन है, स्थानीय सरकारले स्थानीय स्वायत्त शासन अन्तर्गत वास्तवमा फ्याक्ट्री स्थापना गर्ने अधिकार त राख्दैन, तर त्यहाँ सञ्चालक समिति बनाएर नयाँ तरिकाले जाने कुरा उहाँले सोच्नुभयो र प्रारम्भमा 2टा कम्पनीको खाका कोर्नुभयो उहाँले। एउटा माया धराने भन्ने साबुन, अर्को धराने बेसार। माया धराने बेसार। माया धराने बेसार। अब यो धरानमा बेसार फ्याक्ट्री स्थापना हुँदा तपाईँले भने जस्तो हिजो नै लाखौँ, लाख 2 लाख 4 लाख कतिको बेसार बिक्री भयो, त्यो उदाहरणीय छ। त यो अर्थमा पनि यसको सिग्निफिकेन्स छ कि वास्तवमा हामी कहाँ मेड इन नेपाल प्याटेन्ट राइट भएका उत्पादनहरू कम छन्। त्यसलाई ब्रान्डिङ गर्नु पर्यो, प्याकेजिङ गर्नु पर्यो, नेसनल इन्टरनेसनल मार्केटको आवश्यकता धान्नु पर्यो, डिमान्ड एन्ड सप्लाईको कुरा हुन्छ। उत्पादनको माग जति छ बजारमा त्यो अनुसारको उत्पादन हुन्छ। अब मान्छेले भनेका छन् ठुल्ठुला प्लान्ट लगाएर अब त्यहाँ थप बेसार उत्पादन गर्नुपर्ने हुन्छ र नेपालमा उत्पादन भएको बेसारको खपत त्यहाँ हुन्छ। धरानी मेरो रगसम्मको उद्देश्य भनेको त्यो धरानमा मात्रै एउटा फ्याक्ट्री बनाएर उत्पादन गर्ने होइन, देशभरि फ्याक्ट्री बनाउने उत्पादन गर्ने उहाँको भिजन छ त्यहाँ। त्यो एकदमै राम्रो हो। अब यहाँ हुन त हेर्नुहोस्, तर मुद्दा लाग्छन् सर, यो साबुन फ्याक्ट्रीलाई लिएर यो बेसार फ्याक्ट्री सुरु गर्छौँ भन्दै गर्दाखेरि त उहाँले धेरै मुद्दा खेप्नुभयो। मुद्दा खेपे पनि केही हुँदैन। अब अर्को कुरो हेर्नुहोस्, यो हलो अड्काएर गोरु पड्काउने चलन फ्रम द भेरी बिगिनिङ नेपालमा छ। अब अहिले मैले कहाँ कहाँ कमेन्ट कुदाएको देखेँ, ए बाबा यहाँ त छ्यास्ती बजारमा सस्तो बेसार पाइन्छ, त्यहाँ त 5-10 रुपियाँ महँगो रहेछ एक प्याकेटमा भनेको गुनासो पनि मैले सुने। त्यसको 2टा कारण छ। एउटा उत्पादन लागत, तपाईँको प्रोडक्सन कस्ट हाई छ, धेरै पैमानामा उत्पादन गर्दा प्रोडक्सन कस्ट हैन 10 रुपैयाँ तिरेर शुद्ध खानु पायो भने त्यो त फेरि स्वास्थ्यको लागि राम्रो छ। त्यो विषयमा आई एग्री विथ यु। जस्तो उत्पादन लागत कम हुनको लागि विशाल परिमाणमा हाई क्वान्टिटीमा उत्पादन हुनुपर्छ। जस्तो चाइनाले गर्छ, भारतले गर्छ, अरू देशले होइन मेट्रिक टन उत्पादन गर्नुपर्ने हुन्छ कम उत्पादनमा, कम मूल्यमा तपाईँलाई बेसार उपलब्ध गराउन। दोस्रो कुरो, त्यहाँ अब ठुलो प्लान्ट लगाएर उत्पादन गर्ने कुरा अहिले तत्काल बजेटको अभावको कारण सम्भव भएन। भविष्यमा त्यो सम्भव होला, त्यहाँ सिक्नुपर्छ हामीले। त अर्को कुरो के छ भने
तपाईँले प्राप्त गर्ने तपाईँको भान्सामा अहिले जो बेसार आएको छ नि हेर्दाखेरि चम्किलो पहेँलो छ तर त्यो मिसावटयुक्त छ, त्यहाँ विषादी पनि हुनसक्छ, त्यो अर्ग्यानिक छैन। र त्यो बेसारले बेसारको प्राकृतिक गुणहरू परिपूर्ति गर्न सक्दैन। धरानमा उत्पादन भएको 2 पैसा महँगो बेसार भनेको अर्ग्यानिक बेसार हो। खै म पनि किन्छु अब त्यो बेसार, यहाँ काठमाडौँमा आओस्। म धरानका उत्पादनकर्ताहरूलाई भन्न चाहन्छु कि त्यो बेसार चाँडोभन्दा चाँडो देशभरि सप्लाई गर्नु पर्यो र त्यसको अहिले माग व्यापक छ, आपूर्ति पनि सो अनुरूप गर्नको लागि उत्पादन बढाउनु पर्यो। अब त्यहाँ प्याकेजिङ गर्नु पर्यो, लेबलिङ गर्नु पर्यो, सबै गर्नु पर्यो। म्यान पावर कम छ, तान्न त मुस्किल छ, तर बिस्तारै यो कुरा हुन्छ। कमसेकम सुरुवात त भयो, 1000 माइलको यात्रा गर्न पहिलो स्टेप त सुरु भयो नि, यो यसको लागि बधाई छ। ठिक छ सर। अब अलिकति हामी यो जसरी अहिले एउटा एउटा के भन्छ टिम बनाएको छ, जस्तो गरी हर्क साम्पाङ, बालेन्द्र शाह, रवि लामिछाने जस्ता व्यक्तित्व नयाँ जो राजनीतिज्ञहरू हुनुहुन्छ, उहाँहरू जस्तो व्यक्ति अब एउटा धारमा आउनु पर्यो भनेर एउटा टिम छन्, एउटा समूह छन्, त्यस्ता व्यक्तिहरू बोलिरहेका छन्। यो विषयमा यहाँको धारणा के छ सर? अब उहाँहरू नयाँहरू एउटै प्लेटफर्ममा आउने, सँगै रहेर अगाडि बढ्ने, गठबन्धन गरेर हुन्छ, कसरी हुन्छ अगाडि बढ्न सक्ने, मिलेर जाने वातावरण बन्न सक्छ? त्यो युवाहरूको चाहना त्यो छ सर अहिले। अब परम्परागत रूपमा स्थापित भएको ऐतिहासिक सन्दर्भ र आवश्यकताले स्थापित भएका जन्ममितिको हिसाबले पुरानो मानिएका हामी एमाले काङ्ग्रेस जस्ता दलहरू शक्तिको उन्मादमा कहिलेकाहीँ मात्तिन्छौँ, पात्तिन्छौँ, अनि शक्ति कम हुँदा आत्तिन्छौँ पनि। हामीलाई चेक एन्ड ब्यालेन्स गर्न पनि कुनै न कुनै नयाँ फोर्स आउनुपर्छ। त्यत्रो हिंसात्मक रक्तरञ्जित रक्तभेल तरेर आएको माओवादीलाई 64 मा बहुमत, झन्डै बहुमत दिलाए। किन दिलाए भने त्यतिखेर हामी एमाले काङ्ग्रेससँग जनताहरू रिसाएका थिए। अब अहिले मैले के देखिरहेको छु भने हामीसँग सन्तुष्ट छैनन् जनता। हामीले नयाँ नेतृत्व, नयाँ नीति, सादगी, स्वस्थता दिन सकेनौँ। यसको मतलब नयाँ आएका शक्ति पनि दुधले धोएको स्टेनलेस स्टिल जस्तो 24 क्यारेटको छन्, एकदम शुद्ध राजा हरिश्चन्द्र जस्तै सत्यवादी छन्, युधिष्ठिर जस्ता छन् भन्न खोजेको होइन। तर एउटा कुरा के भने हामीले गतिको काम गर्न नसक्दा फिल इन द ब्ल्याङ्क्स टाइपले कुनै नयाँ शक्ति त आउँछ, भ्याकुममा त राजनीति चल्दैन। त्यस कारणले गर्दाखेरि हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गरिरहेको, चाहे हर्क साम्पाङ होस्, युथहरूको हर्टबिट बनिरहेको बालेन शाहजी होस्, अथवा अब विभिन्न किसिमले ग्ल्यामरस पोलिटिक्स गरिरहेका रवि लामिछानेजी किन नहोस्, उहाँहरू एक ठाउँमा उभिने परिवेश बन्ला त फेरि नयाँ शक्ति भनेर आउने जो साथीभाइ हुनुहुन्छ उहाँहरू आफ्नो टापु खडा गरेर बस्नु भएको छ। कोहीसँग मिल्न तयार छैन। म यो ठुलो त्यो कसरी हुन आयो सर? यस्तो कुराले गर्दा भोलिको दिनमा स्वतन्त्र उम्मेदवारहरू नै दर्जनौं हुने, अनि त्यसपछि नयाँ पार्टीहरू नै थुप्रै हुने र हामी जस्ता एमाले काङ्ग्रेसहरूलाई नि यसले चुनावी लाभ दिने सम्भावना टटकारो मैले देखिरहेको छु। त्यसकारण अब रूपन्देहीकै चुनावको कुरा गरौँ न। होइन, त्यो विषयमा अहिले जाउँला सर। यति बेला अब हर्क साम्पाङ, बालेन शाहले समयमै बजेट ल्याउन नसकेको कारणले एक प्रकारले त्यहाँ जनताहरूको जनगुनासो पनि त्यहाँ देखिन्छ होइन। अब त्यो पार्टीबाट जितेको उम्मेदवारहरू जो वडा अध्यक्ष लगायत त्यहाँ उपमेयरहरू हुनुहुन्छ उहाँहरूले पनि असन्तुष्टि जनाएको देखिन्छ। अब के लाग्छ सर, उहाँहरूले समयमै बजेट किन ल्याउन सकेन सर? बजेट भन्ने कुरो यो एक हिसाबले चुड्की बजाएको भरमा होइन, अधिकांश पार्टीका मेयरहरू भएको ठाउँमा पुग्ने, अब स्वतन्त्रबाट आएका बालेन शाह, हर्क साम्पाङहरूको ठाउँमा बजेट समयमा नपुग्ने, चटमगनी फट सादी भने जस्तो फटाफट हुँदैन। यसको लागि प्रिपेरेसन चाहिन्छ। कार्यपालिका छ, वडाध्यक्षहरूसँगको सहमति लिनुपर्ने, विविध संवैधानिक कानुनी स्थानीय स्वायत्त शासनका बाध्यताहरू कारणले गर्दाखेरि उहाँहरू त अब स्वतन्त्र एक्लै जित्नु भएको छ। त्यस कारणले गर्दाखेरि त्यो हुँदैन भन्ने छैन, हुन्छ। बजेट अवश्य पनि आउँछ, तर अब बजेटमा ढिलाइ भएको अवस्था हो। अब यो ढिलाइ हुँदाखेरि घाटा के हो त भन्दा पब्लिकलाई प्रत्यक्ष घाटा हो। जसले आफ्नो रगत पसिना आँसु एकट्ठा गरेर कर तिर्नु भएको छ, त्यो करले नै विकासको बजेट बन्छ। त्यो कुरा एकदमै ढिलाइ भइरहेछ। दोस्रो कुरो भनेको त्यो आन्तरिक कन्फ्लिक्टले गर्दाखेरि, खिचातानीले गर्दाखेरि जनता मारमा परेका छन् र यो कुरो अन्त्य हुनुपर्छ। किनभने हामीले सानो छाती बनाएर हिँड्नु हुँदैन। उहाँहरूले नयाँ पार्टी गठन गर्नुभएको छैन। पार्टी नै गठन गरे पनि उहाँहरूलाई डेमोक्रेसीमा काम गर्ने अधिकार मजाले छ। त्यस कारणले गर्दाखेरि अब हल्ला अड्काउने, गोरु पड्काउने, पेलपाल जेलजाल ठेलठाल गर्ने, बाइकट गर्ने यस्तो काम गर्नु भएन।
अब अस्ति भर्खरै मात्रै धरान 16 मा त्यो बहुभाषिक पाठशाला निर्माण गर्ने क्रममा त्यहाँको भुक्तानीको कुरा लिएर पनि विवाद चर्कियो। अब सबैजना वडाध्यक्षले साथ दिनुभयो अन्तिममा आएर। त्यस पछाडि त्यहाँका उपमेयर ऐन्द्र विक्रम बेगा र साथमा धरान 17 का वडाध्यक्ष जो माओवादीबाट निर्वाचित हुनुहुन्छ हैन, उहाँहरूले चाहिँ साथ नदिएको, त्यो बैठकमा नआएको भन्ने कुराहरू आयो। यसमा के छ सर, के भन्नु? अब ऐन्द्र विक्रम बेगाजी सुरुमा अर्घ साम्पाङजीलाई साथ दिएर आएको व्यक्तित्व, उहाँको छवि ठिकै थियो। त्यसो त काङ्ग्रेसको कोलिएसनमा उहाँले जित्नु भएको थियो उपमेयर। तर पछिल्लो समय उहाँमा इरिटेसन आयो, अलिकति कुण्ठा पनि भरियो जस्तो लाग्यो र उहाँलाई के लाग्दो हो भने अब म मेयर हुनुपर्छ, एट एनी कस्ट एट एनी रेट आई विल बी द मेयर, अपकमिङ डेजमा मैले छुट्टै छवि बनाउनु पर्छ भन्ने लाग्यो। पार्टीको निर्देशन पनि होला। त्यस कारणले गर्दाखेरि चाहे वडा नम्बर 16 को त्यो अध्यक्ष जो भोला गोर्खा 17 को अध्यक्ष भोला गोर्खावाला प्रकरणले निकै नै दुर्नाम छन्, चाहे उपमेयरज्यू, उहाँहरूमा एक खालको कुण्ठा विकसित भएको म देख्छु। अर्घ साम्पाङज्यूको नेसनल पोस्टर बन्यो, उहाँ राष्ट्रिय राजनीतिमा अगाडि आउन सक्नुहुन्छ। भोलि सिंहदरबारमा दृष्टि बिन्दु लगाउनु हो भने पनि, अर्जुन दृष्टि लगाउनु हो भने पनि त्यो मिसनमा उहाँहरू अगाडि बढ्नु होला भन्ने बित्तिकै यस ढङ्गको कुण्ठाले काम गरेर देखिन्छ। के अर्घ साम्पाङजीका बिचैमा कुनै नाजायज लान्छना लगाएर पदमुक्त गरेर उहाँ मेयरको कुर्सीमा आसीन हुन चाहनुहुन्छ? मलाई यस्तो सम्भव लाग्दैन। तर पनि प्रयत्न त केही न केही भएको होला। अर्घ साम्पाङज्यू जो मेयर हुनुहुन्छ र उपमेयर ऐन्द्र विक्रमजीको बिचमा यो खालको टसल हुनु, गाँड कोराकोर भुँडी फोराफोर हुनु, भडा सुतार्ने प्रतियोगिता हुनु राम्रो होइन। किनभने तपाईँलाई मैले भनिदिइहालौँ, मेयर साहब जब लन्डन गइरहनु भएको थियो त्यतिखेर उहाँले आफ्नो लेफ्टिनेन्टको रूपमा, उहाँले आफ्नो सेकेन्ड म्यानको रूपमा कार्यवाहक मेयरको जिम्मेवारी कानुन त ऐन्द्र विक्रम बेगाजी उपमेयरलाई नै छोड्नु पर्थ्यो। तर उहाँले लाइक माइन्डेड व्यक्तिको रूपमा कुनै वडा अध्यक्ष चुन्नुभयो। त्यो कुरा उहाँलाई असह्य भयो र उहाँ अदालतको शरण पर्नुभयो। अदालतबाट स्टे अर्डर ल्याएर केही दिन कार्यवाहक मेयरको कुर्सीमा के बस्नु भएको थियो, अहिले उहाँलाई नै मलाई त्यही केटी चाहिन्छ, सही भयो, कुर्सी प्यारो हो भनेपछि यसरी जानु हुँदैन। ऐन्द्र विक्रम बेगाजीलाई भन्न चाहन्छु, तपाईँ समझदारी गर्नुहोस्, अझै पनि केही बिग्रिया छैन। तपाईँहरू व्यक्तिगत सम्बन्ध सुधार्नुहोस्, अगाडि बढ्नुहोस्, म त यही भन्छु। अब यति बेला मेयरहरूको साम्पाङ र बालन शाहको मित्रता त एकदम असल राम लक्ष्मणको जस्तै छ, दाजुभाइ जस्तै भनेर पनि भन्छन्। अब उहाँ महानगरको, काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले हिजो मात्रै 1 मिनटमा नगरसभाको बैठक सकाउनु भयो भनेर विवादित पनि हुनुभयो। यो विषयमा चाहिँ यहाँको धारणा के छ सर? अब यस्तो हो, अब काठमाडौँ महानगरपालिकाको मेयरको प्रोटोकल मन्त्री सरह हुन्छ। काठमाडौँ इज नट ओन्ली मेट्रोपोलिटन सिटी, इट इज द क्यापिटल सिटी। यो कोर सिटी पनि हो। काठमाडौँ भनेको क्यापिटल सिटी, राजधानी सहर हो। त्यसकारण राजधानी सहरको मेयरले अरबौँ रुपियाँको बजेटको व्यवस्थापन गर्नुपर्छ। हिजो 1 मिनटमै किन त्यो समाप्त भएछ नगरसभा, किन त्यो सुचारू हुन सकेन, त्यसका रिजनहरू त हेरौँला होइन। उहाँले अब वास्तवमा भन्ने हो भने उहाँलाई पनि काम गर्ने मौका दिनुपर्छ। उहाँको आफ्नो स्वभाव छ, आफ्नो एउटा खालको व्यक्तिगत रिलेसन्सहरू होला, त्यसमा हामीले अन्यथा लिनु हुँदैन। मैले भनिहालेँ, सङ्कीर्ण छाती बनाएर कहीँ कतै पुगिँदैन। सङ्कीर्ण चिन्तन, दृष्टिकोण र विचारले मान्छेलाई धेरै घोर स्वार्थी बनाउँछ र हामीले सङ्कीर्णता नराखिकन उदार छातीबाट जे भए पनि उहाँ भनेको नगर पिता हो, मेट्रोपोलिटन सिटीको चिफ हो, उहाँ स्थानीय सरकारको प्रमुख हो। उहाँलाई काम गर्ने मौका दिउँ, टाङ अड्काउने काम नगरौँ र कहीँ पनि टेन्सन दिने काम नगरौँ। र उहाँले केही समय अगाडि सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूसँग भेट्नु भएको कुरा पनि सञ्चार माध्यममा हाइलाइट भयो। तर अहिले भर्खरै मात्रै सर काठमाडौँ महानगरको बजेट 25 अर्ब 76 करोड बजेट ल्याएको छ भनेर न्युज सार्वजनिक भयो। ल बधाई छ। 25 अर्बभन्दा बढीको सिलिङ तोकेर बजेट आउनु भने यो ठुलो कुरा हो। कुनै समय मैले थाहा पाउँदा नेपालको बजेटै त्यति हुन्थ्यो क्या, 25-26 अर्ब हुन्थ्यो। अहिले त महानगरपालिकाकै बजेट त्यति भएछ। अब राजस्व र व्ययतर्फ, राजस्व करको अनुमानित लागत के कति छ, राजस्व र व्ययतर्फ के कस्तो हुन्छ त्यो हेर्नुपर्छ। विकास खर्च कति हुन्छ, साधारण खर्च कति हुन्छ, बजेट कति फेज हुन्छ,
महालेखाले कति बेरोजी निकाल्छ, यी कुराहरूमा हेक्का राखेर बजेटको सिलिङ तोकिएको होला। ठिक छ, बधाई छ, बजेट कार्यान्वयन हो। तपाईँहरूकै पार्टीको उपमेयरज्यू हुनुहुन्छ सुनिता डङ्गलज्यू, उहाँले भर्खरै मात्रै भन्नुभएको थियो हामीले बजेट ल्याउन ढिलो गऱ्यौँ, ल्याउन सकेनौँ, यस कुरामा हामी माफी चाहन्छौँ भनेर पनि उहाँले माफी पनि माग्नुभयो। र साथमा उहाँले चाहिँ अब हाम्रो महानगर हामी एक ढिक्का भएर अगाडि बढेका छौँ, बाहिर जति पनि हल्लाहरू गयो ती गलत हुन् भनेर पनि भन्नुभयो। के छ सर यसमा? ठिक छ, होइन बजेट आउन ढिलो भयो, यसको लागि यसो सरी भन्नु, एक्सक्युज गर्नु, कन्फेसन्स गर्नु राम्रै हो। र म यही सुझाव दिन्छु, तपाईँले भन्नुभयो कि मिलेर जान्छौँ, मिलेर जानुहोस्। मिलेर जाँदा बेहतरिन फाइदा हुन्छ, बहुआयामिक लाभ हुन्छ, त्यसको प्रत्यक्ष डिभिडेन्ड, त्यसको प्रत्यक्ष लाभांश नागरिकले पाउँछन्। त्यहाँ गाड कोराको भुँडी फोराफोर, भाँडा उतार्ने, बालको खाल उतार्ने, अस्वस्थ प्रतिस्पर्धा गर्ने कुराले नगरवासीलाई घाटा हुन्छ। त्यसकारण मिलेरै गएको राम्रो। अब तुलनात्मक रूपमा हेर्ने हो भने धरानको बजेट एकदम कम छ सर अन्तिममा। अब यो विषयलाई लिएर तपाईँको केही छ धारणा, केही छ भन्नुपर्ने विषय? अब यस्तो हो, धरानको बजेटको सिलिङ कति छ भन्ने कुरो पनि महत्त्वपूर्ण हो। धरान स्वाभाविक रूपमा इटरी जति पनि बजेट भएको उपमहानगर होइन जस्तो लाग्छ। विराटनगर त महानगरपालिकै हो, मनग्गे बजेट छ। त धरानलाई सुरुदेखि नै एउटा पूर्वको सिङ्गापुर जस्तो सुन्दर सहर भनिए पनि त्यो वास्तवमा एउटा सौतेलो व्यवहारको शिकार भएको छ, विभेदको शिकार भएको छ। अहिले धरान ग्रिनरी सिटी भएको छ। त्यहाँका सडकहरू हेर्दाखेरि यस्तो लाग्छ कि ती कट्रिना क्याफको गाला जतिकै चिल्ला छन्। त्यहाँ बहुत सुन्दरता छाएको छ, श्रम संस्कृति पार्क फस्टाएको छ। हैन, बिहारको एकजना नेताले धरान के अरे हेमा मालिनीको गाला भने जस्तै भन्नुभयो त फेरि होइन, मैले एउटा प्रतीकात्मक रूपमा तपाईँलाई भने। र त्यहाँ धेरै काम भएको छ र धेरै उपलब्धिहरू भएका छन्। र धरानमा बजेट विस्तार गरिनुपर्छ। र धरानको बजेट अति सीमित छ, त्यसले केही पनि गर्न सक्दैन। जस्तो कोका सर्दु खर्दु लगायतको खोलाबाट पानी ल्याउने जो मिसन थियो, त्यो मिसन एक हदसम्म कामयाब भयो, तर त्यतिले पुग्दैन। कोसीबाट पानी ल्याउनु पर्छ, चतराबाट। हो, चतराको निर्मल मिनरल्स चिसो जल माथि सप्लाई गर्दा कति आनन्द हुन्थ्यो, कति राम्रो हुन्थ्यो। तर अब यहाँ विभिन्न कुराहरू छ होइन। तपाईँलाई मैले यति भनौँ कि वास्तवमा भन्ने हो भने हामी सिन्सियर भएर अगाडि बढ्नुपर्छ। र धरानले काँचुली फेर्दैछ, काठमाडौँले पनि काँचुली फेर्दैछ। त्यसै गरी दलकै प्रतिनिधिको रूपमा जितेका कैयौँ राम्रा मेयरहरूले त्याग तपस्या गर्नुभएको छ। खालि लुट खसोट, कमिसन तन्त्र, ठेकेदारी, दलाली मात्रै छैन, कैयौँ राम्रा कामहरू भएको छ। माफियागिरीको सिन्डिकेट तोडिएको छ। यसतर्फ पनि हामीले ध्यान दिनुपर्छ। र अहिले अब रविजीकै अन्तिममा केही कुरा गरौँ। जस्तो रविजी कारागारमा हुनुहुन्छ, अब अहिले वास्तवमा भन्ने हो भने उहाँको पक्षमा जो सिग्नेचर क्याम्पेन भएको छ, अब त्यसलाई कुन रूपमा हेर्ने? जस्तो अस्ति पनि मैले भने मनिषा कोइराला गएर सिग्नेचर गर्नुभयो, मान्छेले मेरो कुरा होइन। सरलाई म यहाँ सोध्छु, त्यसो भए यति बेला रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नका लागि भिआइपीहरूको लर्कै छ भनौँ। जस्तो भर्खरै मात्रै सर्वोच्चका पूर्व न्यायाधीश पनि त्यहाँ पुगेर रवि लामिछानेको पक्षमा हस्ताक्षर गर्नुभयो। यो विषयलाई लिएर यति बेला सामाजिक सञ्जालहरूमा त्यो छाएको पनि छ त्यो घटना, कसरी हेर्नुहुन्छ सर? अब बलराम केसीज्यू म चिन्दछु उहाँलाई। उहाँ न्यायमूर्ति हुनुहुन्छ, पूर्व न्यायमूर्ति, पहिला विशेष अदालतको पनि हुनुहुन्थ्यो, पछि सर्वोच्च अदालतको न्यायाधीशबाट उहाँले अवकाश प्राप्त गर्नुभयो। उहाँका सान्दर्भिक आर्टिकल्सहरू पनि आउँछ। अब उहाँले त्यसलाई कसरी कुन रूपमा गर्नुभयो, के गर्नुभयो? उहाँ त रिटायर हुनुभयो नि त। उहाँ बालवाला न्यायाधीश होइन, बालवाला न्यायाधीश त होइन, तर उहाँले आफ्नो इन्डिभिजुअल राइट्स त प्रयोग गर्न पाउनुहुन्छ। कसैलाई रिहा होस् भनेर हामीले त्यही भएर त पूर्व न्यायाधीश। अब हाम्रो स्वागत नेपालजीको जस्तो तर्क गर्न मलाई आउँदैन। उहाँले के भन्नुभएको छ भने अपराधीको पक्षमा सिग्नेचर गर्नेहरू वास्तवमा उनीहरू पनि गलत हुन् र यो कुनै बिपी गरेर छुटाउन गरे जस्तो होइन, युवराज सफल जस्ता मान्छेको ध्यानाकर्षण हुनुपर्छ भन्ने टाइपले कुरा गर्नुभएको छ। अझ यस्ता हस्ताक्षर त एकैछिनमा गरिन्छ भन्नुभएको छ। त्यसरी अतिरञ्जित गर्नु भएन, किनभने मेरो त पारिवारिक नाता पनि हो। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने रवि लामिछाने देन एन्ड देयर इमिडिएटली रिलिज भइदिए, मुक्त भइदिए, बाइज्जत रिहा भइदिए, म त खुसी नै हुन्छु। तर अदालतको कुरा हो, अदालतले सिग्नेचर क्याम्पेनलाई भ्यालिडिटी दिन्छ कि दिँदैन?
द्याट्स द पोइन्ट होइन, त्यो भोलिको विषय हो। मलाई लाग्छ अदालत यसबाट प्रभावित हुँदैनन्। यो त नागरिकको ओपिनियन हो। उहाँहरूले हुन त आरोप अनेक खेपिरहनु भएको छ, चन्दाको धन्दा हुन थाल्यो, क्युआर कोड पठाइएको छ भनिन्छ, के भनिन्छ। त्यहाँ केही मुठीभर राजावादी भन्ने मान्छे गएर लफडा तनाव गरेको पनि देखियो होइन। मलाई जहाँसम्म लाग्छ यसलाई अस्वाभाविक रूपमा लिनु हुँदैन। तर अब यही विषयलाई लिँदै गर्दा जसरी राष्ट्रपालले सदन अवरुद्ध गरिरहेको थियो अस्ति केही समय अगाडि, जसरी कि भिजिट भिजा प्रकरणमा उच्च स्तरीय छानबिन समिति गठन गर्नुपर्छ भनेर आवाज उठाइरहनु भयो, तर त्यो कुरालाई कानै थापिएन, कानमा तेल हालेर बसे भनौँ त्यो सरकार यति बेला यो छानबिन समिति गठन गर्नलाई। यसै साथमा देशका प्रधानमन्त्री केपी शर्मा ओली स्पेन भ्रमण जाँदाखेरि 10 जना मान्छे उतै छोडिए, त्यो पुष्टि भएको भन्ने कुराहरू पनि आयो। अस्ति भर्खरै मात्रै असार 14 गतेको दिन राति 55 जना मान्छेलाई त्यसै गरी फर्काइयो। त्यही कार्यक्रममा जाने भन्ने प्रकारले गएका व्यक्तिहरूलाई फर्काइयो र उहाँहरूलाई नक्कली कागजात भएको कारणले भिजा पनि रद्द गरिसकेको अवस्था छ। सर यो के हो घटना सर? यो 10 जना छोडियो भन्ने घटना के हो? तपाईँलाई म सत्य तथ्य यथार्थ कुरो बताइदिन्छु। अब स्पेन र बार्सिलोना यो सबैको मुखमा झुन्डिएको छ। स्पेनको संसारको सबभन्दा चर्चित क्लब बार्सिलोना, रियल म्याड्रिड होइन, यस्ता क्लबहरूको नाम त हामीले सुनेका छौँ। स्पेनको राजधानी रियल म्याड्रिडमा जाँदाखेरि प्रधानमन्त्री त्यहाँ जानु हो। जाँदाखेरि अब स्वाभाविक थियो कि त्यहाँ संयुक्त राष्ट्रसङ्घको महासचिव एन्टोनियो गुटेरेस लगायतका भिभिआइपीहरू आउने प्रोग्राम थियो र त्यहाँ 50,000 भिजा संसारभरिलाई इस्यु गरिएको थियो। याद गर्नु होला कति, 50,000। अब त्यो भिजा कति ठाउँमा दुरुपयोग भयो। आइएनजिओहरूमा रहेका धन्दा सेटहरूले यसलाई कमाउने मौकाको रूपमा दुरुपयोग गरे। तपाईँको नाम बेचेर कसैले शक्तिको दुरुपयोग गर्छ भने तपाईँको त दोष हुँदैन नि। सम्माननीय प्रधानमन्त्रीज्यूको नाम बेचेर केही मान्छे, केही एनजिओहरूले हामी तपाईँलाई स्पेन लगिदिन्छौँ भनेर त्यसरी सेटिङ गरेको बुझियो र केही मान्छे उता छोडिएछन् भन्ने बुझियो। यो घोर दण्डनीय अपराध। त्यो विषयलाई लिएर सङ्गठित गिरोह सक्रिय छन् भन्ने त बुझियो, माफियाहरू छन् र तर त्यो विषयमा यसलाई राज्यले कडाभन्दा कडा कारबाही गर्नुपर्छ भन्ने विषय। तर केपी शर्मा ओलीले आज के भन्नुभयो भने त्यो विषयमा बोलिराख्नुपर्ने जरुरी छैन पो भन्नुभयो त होइन। भिजिट भिसाकै कुरा गर्ने भने अब क्याबिनेट प्रमुख उहाँ हुनुहुन्छ, छानबिनको दायरामा ल्याउनु पर्यो, गलत गरेको मान्छेलाई पक्राउ गर्नु पर्यो भन्ने विषय राख्नुपर्ने हो कि बोल्नु पर्दैन? म तपाईँलाई भन्छु गृहमन्त्रीले पनि अब रवि लामिछानेजी भिजिट भिसामा अमेरिका गएर भिजिट भिसाको दुरुपयोग गरेर उतैको नागरिक बन्नु भनेर आरोप लगाउनु हो। अब यस्ता खालका टग अफ वार भइरहेको छ, एकअर्कामा दोषारोपण भइरहेको छ। अब छानबिन त गर्नुपर्छ, कुनै पनि विषय उठिसकेपछि छानबिन गर्नुपर्छ। त्यसो त माओवादीका ती वाइसिएलका अध्यक्ष दीप सिकाललाई पनि विगतमा के लागु औषध काण्ड लाएर कोरियामा उनी थुनिएको नजरबन्दमा बसेको र पछि प्रचण्डज्यू प्रधानमन्त्री भएकै बेलामा छुटाएको भन्ने कुरादेखि होइन। अब सविता गौतमको पनि अनेक उनको श्रीमान पनि कतातिर अब यो ज्ञेन्द्र घिमिरे एउटा एप्स जो राइडर एप्स हो त्यो बनाउनको निम्ति करोडौँ रुपियाँ उर्तीपूर्ति गरेको अथवा उनको विवाहबारे नै विवादास्पद इत्यादि छँदैछ होइन। तर कुरा चाहिँ के हो भने जब प्रश्न आउँछ भने त्यसको समस्याको समाधान पनि दिनुपर्छ। मेरो विचारमा यो गम्भीर कुरा हो। यो गम्भीर कुराको विषयमा राज्यले अनुसन्धान गर्नुपर्छ, जवाफ पनि दिनुपर्छ र गलत भएमा कारबाही गर्नुपर्छ। यसमा म के भन्छु भने यसमा प्रधानमन्त्रीले नै गोठै उचालेर लगेको त होइन। प्रधानमन्त्रीको नाम दुरुपयोग गरेर जसले नचाहिँदा काम गरेका छन् तिनीहरूलाई छानबिनको दायरामा ल्याउनुपर्छ। तर केपी शर्मा ओलीले भन्नुभयो जस्तो गरी मैले फेरि दोहोऱ्याएँ, त्यो विषयमा बोल्नुपर्ने जरुरी छैन भन्नु मिलेन। नबोलेर होइन, नबोलेर कारबाही गर्ने हो भने ठिकै छ होइन। ठिक छ, त्यसो भए अब यति बेला एमालेकै आन्तरिक युद्धभित्र जाउँ। अब हामी अन्तिममा आउँछौँ, छोटो कुराकानी गरौँ। विद्या एमालेमा फर्किँदाखेरि ओली तर्सिएको भन्ने न्युजहरू सार्वजनिक भयो, जस्तो कि एमाले को चाहिँ अध्यक्ष बन्नकै लागि म राजनीतिमा फर्किएकी हुँ भनेर विद्यादेवी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भन्नुभयो। यसमा धारणा के छ सर यहाँको? अब जननेता मदन भण्डारीको अर्धाङ्गिनीको रूपमा विद्या पाण्डेज्यूको एउटा विशेष भूमिका थियो। होइन भण्डारी भनौँ न, अहिले त मदन भण्डारीको नाम लिइसकेपछि म इतिहास कोट्याउँदै छु। विशेष भूमिका थियो। उहाँले लगभग आफूलाई गृहिणीको रूपमा दुईटा नानीहरूको अभिभावकको रूपमा एकदम स्थापित गर्नुभएको थियो। आरके मैनालीको किताबमा पनि त्यो पाइन्छ होइन। अब मैले त थाहा पाएको कुरा तपाईँलाई गर्छु। त्यसपछि उहाँको जीवनमा एउटा ठुलो सुनामी चट्याङ पर्यो।
जननेता मदन भण्डारीको षड्यन्त्रपूर्वक दासढुङ्गामा समाप्ति गरियो, उहाँलाई मृत्युको घाटमा उतारियो। त्यसपछि बाध्यता आवश्यकताले उहाँ काठमाडौँमा सेतो साडी लगाएर चुनाव लड्नुपर्ने बाध्यतामा पुग्नुभयो र शानदार मतका साथ उहाँले विजय प्राप्त गर्नुभयो। त्यसपछि उहाँले राजनीतिमा कहिले पनि पछाडि फर्केर हेर्नु परेन। उहाँको रक्षा मन्त्रीको कार्यकाललाई स्वर्णकाल भन्नेहरू पनि छन् र जननेता मदन भण्डारीको वैचारिक लिगेसी बोकेको मानिने केपी शर्मा ओलीज्यूको प्रोत्साहनमा उहाँ निरन्तर अगाडि बढ्नुभयो र स्थिति कस्तो आयो भने राष्ट्रपति गणतान्त्रिक नेपालमा सबभन्दा लामो राष्ट्रपतिको रेकर्ड रामवरण यादवले कायम गर्नुभयो। 8 वर्ष 7.5 वर्ष विद्या भण्डारीज्यूले रेकर्ड कायम गर्नुभयो। सम्माननीय पदबाट बिदाई लिनुभयो। त्यो ग्रेसफुल एक्जिट नै थियो। उहाँले राष्ट्रियताको पक्षमा बोल्ड कदम पनि चाल्नुभयो। खास गरी बेल्ट एन्ड रोड इनिसिएटिभ BRI को पक्षमा उहाँले गरेका अभियानहरू क्याम्पेनहरू विशेष एउटा हार्दिकताका साथ सम्मान गर्न लायक छ। हुन त अब हेर्नुहोस्, अर्को इन्टरभ्यूमा गरौँला, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जसलाई फोर्ब्सले विश्वको सर्वाधिक शक्तिशाली पुरुषको सूचीमा राखेको छ, उहाँ बेपत्ता भनेर भारतका गोदी मिडियाले स्याल उहाँ मचाएका थिए। त्यसलाई स्टेरियोटाइपले टिपेर घट्टा र विचार जस्ता अलिकति आफूलाई विश्वसनीय मिडिया भन्ने विद्यादेवी बन्दै त सर म भन्दैछु तपाईँलाई। त्यस्ता मिडियाले पनि सी जिनपिङ विरुद्ध अफवाह फैलाएको मैले पाएँ। यसरी अफवाह हैन, विषय तन्काउनेतिर नजाऊ, नफैलाउनुतिर जाऊ। विद्या भण्डारीजीको विषयमा आउँछु। चीनमा पुगेर फर्किसके पछाडि सक्रिय भएको भन्ने म तपाईँलाई भुल पनि रह्यो एकातिर। विद्या भण्डारीज्यूले पब्लिकली एनाउन्स गर्नुभएको छ, म पार्टी अध्यक्ष बन्न गए, राजनीतिमा फर्किँ, उपाध्यक्ष वरिष्ठ उपाध्यक्ष बन्न होइन भन्ने बित्तिकै कति त्यसमा तपाईँको समर्थन छ कि असमर्थन? सुन्नु न, कतिले तपाईँको समर्थनतिर जाउँ। कानुन त के भनेका छन् भने हेड अफ द स्टेट बनिसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा फर्किँदा उहाँ त सिङ्गो 3 करोड 3.5 करोड नेपाली जनताको हेड अफ द स्टेट हुनुहुन्थ्यो, राजमाता हुनुहुन्थ्यो। एमालेको विधानले त त्यसो भए त उमेर हदको म्यादको कुरा पनि गरेछ। म भन्दैछु तपाईँलाई, त्यो राष्ट्रपति भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा, त्यो पनि एउटा पार्टीको अध्यक्ष बन्न सक्छ कि सक्दैन भनेर कानुन त डिबेट गर्नेहरूलाई पनि छुट होला लोकतन्त्रमा। अब तपाईँले भने जस्तो नेकपा एमालेको विधान अन्तर्गत 70 वर्ष उमेर हद र 2 कार्यकाल पदको कुरा छ। विधान अधिवेशनमा केही चिज आउला हैन। र मलाई जहाँसम्म लाग्छ विद्या भण्डारीज्यूले अध्यक्ष बन्ने चाहना व्यक्त गरिसकेपछि पार्टीभित्र एक खालको ध्रुवीकरण त भएकै होला। अब उहाँको पल्ला भारी, उहाँ बलियो हुनु होला। त्यस्तै स्थिति आयो भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रस्तावमै उहाँ अध्यक्ष बन्न सक्नुहुन्छ। मलाई लाग्छ एउटा रिकन्सिलिएसनमा जाने बाटो पनि तय हुन्छ। र एउटा कुरा चाहिँ पक्का के हो भने पार्टीमा आन्तरिक जनवाद छ, लोकतन्त्र छ, बहुदलीय जनवाद जननेता मदन भण्डारीले प्रतिपादन गरेको नेपाली माटो सुहाउँदो जनताको बहुदलीय जनवादले प्रत्याभूत गरेको पार्टीभित्र फरक मतको पनि अस्तित्व हुन्छ, प्रतिस्पर्धा पनि खुल्ला हुन्छ भन्ने कुरालाई यदि अंगीकार गर्ने भने अब सहमति भएन भने चुनाव हुन्छ, चुनाव हुँदा जसले जित्छ त्यसैले अध्यक्ष। अब हिजो मात्रै प्रधानमन्त्रीको सरकारी निवास बालवाटारमा नेभी सङ्घका केही विद्यार्थीहरू पुगेर, केटाहरू पुगेर कालो पट्टी बाँधेर त्यहाँ ओली विरुद्ध नारा लगाए। यसमा के छ धारणा सर? यो यसले गर्दाखेरि अब एमाले र काङ्ग्रेस बिचको त्यो दुश्मनी पनि देखाउँछ कता कता कि देखाउँदैन? होइन, यो त डबल स्ट्यान्डर्ड हो। काङ्ग्रेस एकातिर सत्तामा छ, अर्कोतिर मुर्दाबाद भनिरहेको छ कि सत्ता बाहिर आउनु पर्यो। यो काङ्ग्रेसको खास आफ्नो आधिकारिक पोलिसी हो। गगन थापाबाट प्रभावित भएका मान्छे त्यहाँ पुगे, त्यो चाहिँ हेर्न बाँकी छ। अब हेर्दै जाउँ के हुन्छ। अब यस्ता खेप्चिङ मिर्चिङ। अब अन्तिममा एउटा प्रश्न छोटोमा दिनु होला सरले उत्तर। अब मैले अघि नै सुरु गराएको थिएँ, सर्वोच्चको पूर्व न्यायाधीश रविको पक्षमा हस्ताक्षर गर्न पुग्यो भन्दै गर्दाखेरि उहाँले के भन्नुभयो भने जनताले केही डेलिभरी नपाएपछि रासपा भन्ने पार्टी यो गणतान्त्रिक समयको विकल्पको रूपमा जनताले स्थापित गरे भनेर भन्नुभयो। यसमा यहाँको धारणा के छ सर? अब एउटा कुरा के भने हरेक पार्टी स्थापना, हैन पुराना पार्टीहरूले डेलिभरी दिन सकेनन्। हरेक पार्टीहरू स्थापना कालमा ग्ल्यामरस हुन्छन्, उनीहरूले केही सपना देखाउँछन्। नेपालको सनातन विडम्बना के भने नेपालको राजनीतिमा परोपकार छैन, त्याग छैन, उस्तै छ प्रवृत्ति, मै खाउँ मै लाउँ टाइपको प्रवृत्ति छ। म चाहिँ नेपालको राजनीतिमा ड्रास्टिक चेन्ज हुनुपर्छ। एउटा नेताले त्याग गर्न सक्नुपर्छ, तपस्या गर्न सक्नुपर्छ, देशभक्ति देखाउनुपर्छ भन्ने हो। रासपा अब टेस्टेड हुँदैछ। अब कतिलाई लाग्दो हो कि यसलाई एउटा विकल्पको रूपमा लिउँ, त्यो पनि उहाँको स्वतन्त्रताको कुरा हो। यसमा मैले भन्नु के छ भनेपछि पुराना पार्टीहरूले डेलिभरी दिन नसकेकै हुन्, जसको कारणले रासपा जन्मको हिसाबले को पुरानो को नयाँ भन्दा पनि विचारको हिसाबले नयाँ पार्टी त जन्म नै बाँकी होला। विचार तरो ताजा
सामाजिक रूपान्तरण सहितको भव्य पार्टी त अझै पनि गर्भदान गर्दै होला। सर यति बेला अब निर्वाचन आयोगले चाहिँ राष्ट्रपालाई एउटा पत्र पठायो, यो जुन अब यो मन्त्री के भन्छ पदाधिकारी हेरफेर सम्बन्धी, यो विषयमा यहाँको धारणा के छ? पदाधिकारी हेरफेर सम्बन्धी सुरुमा जुन सूचना राष्ट्रपालले दियो त्यो सूचना टेबल भएको रहन्छ। यसमा निर्वाचन आयोगको दोष छैन, किनभने वैधानिक हिसाबले चल्ने संस्थाहरूले आधिकारिक पत्रलाई नै वैधानिकता दिन्छन्। त्यो पत्र नपुगेको हुनाले मुकुल ढकालले त्यो पार्टीको महामन्त्री रहेको अभिलेखमा देखियो। तर राष्ट्रपालले फेरि कविन्द्र बुर्लाकोटीलाई पत्रचार गर्यो। मनिष झा प्रवक्ता कविन्द्र बुर्लाकोटीलाई रिक्त रहेको स्थानमा महामन्त्री बनाएको भन्ने उता मुकुल ढकालले पनि सर्वोच्च अदालतमा रिट दायर गरेका छन्। तपाईँको रिटमाथि रिट अब तपाईँले हेर्न विनोद चौधरीले शेखर कोइरालासँग खडजङ्गी गरिरहेका छन्। विनोद चौधरी काङ्ग्रेसको केन्द्रीय सदस्य बन्न लायक छैनन्, इन्ट्रेस्ट अफ कन्फ्लिक्टवाला मान्छे हुन् भनेर उनले मुद्दा दिए। किन ढिलो गरेको? उहिले दिनुपर्थ्यो यो कुरा। विधान त 10 वर्षसम्म तपाईँको क्रियाशील सदस्य नरहेको व्यक्तिलाई काङ्ग्रेस पार्टीले सेन्ट्रल कमिटी मेम्बरको रूपमा एक्सेप्ट गर्दैन भन्ने कुरो शेखर डाक्टर साहबले गर्नुभयो। अब यो आफ्नो ठाउँमा छ। अब हुन त हेर्नुहोस्, निर्वाचन आयोगमा काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउन विभिन्न मान्छे पुग्छन्। 88 वर्ष पुगिसकेका धनाढ्य पुराना पञ्च नेता महापञ्च सूर्यबहादुर थापाका भित्रिया नवराज सुवेदी समेत लौरो टेक्दै टेक्दै निर्वाचन आयोगमा पुगेर राप्रपाले मलाई किन हटायो भनिरहेको छ। आफैले मलाई राप्रपा पार्टी चाहिँदैन भनेर उनी पन्सिएका होइनन्। अनि 88 वर्षको उमेरमा किन उनलाई पदको लोभ भयो? त्यसकारण यस्ता कुराहरू यो छोडिदिउँ। राजनीति भनेको जहिले पनि तपाईँ ख्याल राख्नुहोला, राजनीति जहिले पनि हरियो रङमा हुन्छ र सिद्धान्त ग्रे कलरमा हुन्छ, ग्रे जोनमा हुन्छ। सिद्धान्तको रङ खैरो हुन्छ, राजनीतिको रङ हरियो हुन्छ। त्यसकारण राजनीति 2 स्टेप माथि हुन्छ। हस्, धन्यवाद सर। धेरै धेरै धन्यवाद। थ्याङ्क यू।